परमेश्वरका दैनिक वचनहरू। परमेश्वरले कुनै पनि युगमा कामको नक्कल गर्नुहुन्न। आखिरी दिनहरू आइपुगिसकेको हुनाले उहाँले त्यही काम गर्नुहुनेछ जुन उहाँले आखिरी दिनहरूमा गर्नुहुन्छ र आखिरी दिनहरूमा उहाँको सम्पूर्ण स्वभाव प्रकट गर्नुहुन्छ। आखिरी दिनहरूको कुरा गर्दा यसले एक अलग युगलाई जनाउँछ जसमा तिमीहरूले अवश्य पनि विपत्ति र भूकम्प, अनिकाल र महामारीहरूको सामना गर्नुपर्नेछ भनी यशुले भन्नुभएको युगलाई जनाउँछ। जसले यो नयाँ युग हो, अब पुरानो अनुग्रहको युग होइन भन्ने देखाउँछ। मानिसहरूले भने जस्तै मानिलियौँ परमेश्वर सदा सर्वदा अपरिवर्तनीय हुनुहुन्छ, उहाँको स्वभाव सधैँ दयालु र प्रेमिलो हुन्छ, उहाँले मानिसलाई आफैलाई जस्तो प्रेम गर्नुहुन्छ र उहाँले प्रत्येक मानिसलाई मुक्ति दिनुहुन्छ र मानिसलाई कहिले घृणा गर्नुहुन्न, तब के उहाँको कामको कहिले अन्त्य हुन्छ होला? जब येशु आउनुभयो र क्रुसमा टाङ्गिनुभयो, सबै पापीहरूका निम्ति आफैलाई वेदीमा बलि चढाउनुभयो, उहाँले मुक्तिको काम पुरा गरिसक्नु भएको थियो र अनुग्रहको युगको अन्त्य गर्नुभएको थियो। त्यसैले आखिरी दिनहरूमा त्यो युगको काम दोहोऱ्याउनुको अर्थ के हुने थियो? के त्यही काम गर्नु भनेको येशूको कामलाई इन्कार गर्नु होइन र? यदि परमेश्वर यो चरणमा आउनुहुँदा क्रुसमा टाङ्गिने कार्य गर्नु भएन तर प्रेमिलो र दयालु नै रहनुभयो भने के उहाँले युगको अन्त्य गर्न सक्नुहुने थियो? के प्रेमिलो र दयालु परमेश्वरले युगलाई अन्त्य गर्न सक्नुहुने थियो? युगलाई समापन गर्ने आफ्नो अन्तिम काममा परमेश्वरको स्वभाव सजाय र न्याय हो, जसमा उहाँले खुल्लम खुल्ला सबै मानिसहरू न्याय गर्न र साँचो हृदयले उहाँलाई प्रेम गर्नेहरूलाई सिद्ध बनाउनको लागि सबै अधर्मी कुरालाई प्रकट गर्नुहुन्छ। यस्तो स्वभावले मात्र युगलाई अन्त्यमा पुर्याउन सक्छ। आखिरी दिनहरू पहिले नै आइसकेका छन्। सृष्टिमा भएका सबै थोकहरूलाई तिनीहरूको प्रकार अनुसार अलग गरिन्छन् र तिनीहरूका प्रकृतिको आधारमा विभिन्न वर्गमा विभाजित गरिन्छन्। परमेश्वरले मानवताको परिणाम र तिनीहरूको गन्तव्य प्रकट गर्नुहुने क्षण यही नै हो। यदि मानिसहरूले सजाय र न्याय भोग्दैनन् भने तिनीहरूको अनाज्ञाकारिता र अधार्मिकता प्रकट गर्ने कुनै तरिका हुने छैन। केवल सजाय र न्यायको माध्यमबाट मात्र सबै सृष्टिको परिणाम प्रकट गर्न सकिन्छ। जब मानिसलाई सजाय दिइन्छ र न्याय गरिन्छ, तब मात्र उसले आफ्नो वास्तविक रङ देखाउँदछ। खराबलाई खराबको साथमा, असललाई असलको साथमा राखिनेछ र सारा मानव जातिलाई तिनीहरूको आफ्नै प्रकार अनुसार अलग गरिनेछ। सजाय र न्यायद्वारा सबै सृष्टिको परिणाम प्रकट गरिनेछ। यसरी दुष्टलाई दण्ड दिन र असललाई इनाम दिन सकिन्छ र सबै मानिसहरू परमेश्वरको प्रभुत्वमा हुन्छन्। यी सबै काम धार्मिक सजाय र न्यायद्वारा हासिल गर्नुपर्दछ। मानिसको भ्रष्टता चरम सीमामा पुगेकोले र उसको अनाज्ञाकारिता अत्यन्तै गम्भीर बनेकोले परमेश्वरको धार्मिक स्वभाव अर्थात् विशेष गरी दण्ड र न्याय मिसिएको र आखिरी दिनहरूमा प्रकट भएको स्वभावले मात्र मानिसलाई पूर्ण रूपमा परिवर्तन गर्न र पूर्ण बनाउन सक्छ। यो स्वभावले मात्र खराबीलाई प्रकट गर्न र त्यसरी सबै अधर्मीहरूलाई कडा दण्ड दिनु सक्छ। त्यसकारण यस प्रकारको स्वभावसँग युगको महत्त्व गाँसिएको हुन्छ अनि उहाँको स्वभावको प्रकाश तथा प्रदर्शन प्रत्येक नयाँ युगको कामको लागि प्रकट गरिन्छ। परमेश्वरले आफ्नो स्वभाव मनोमानी ढङ्गमा र कुनै महत्त्व बिना प्रकट गर्नुहुन्छ भन्ने होइन। आखिरी दिनहरूमा मानिसका परिणामहरू प्रकट गर्ने क्रममा
परमेश्वरले मानिसलाई असीम करुणा र प्रेम प्रदान गर्नुहुन्छ र उप्रति प्रेमिलो गरिरहनुहुन्छ। मानिसलाई धार्मिक न्यायको अधीनमा ल्याउनु भएन, बरु उसलाई सहनशीलता, धैर्य र क्षमा देखाउनुहुन्छ र मानिसको पाप जति नै गम्भीर नै भए पनि त्यसको निम्ति अलिकति पनि धर्मी न्याय नगरी क्षमा गर्नुहुन्छ भन्ने मान्यता राख्दा परमेश्वरको सबै व्यवस्थापन कहिले समाप्त हुनेछ? यस्तो प्रकारको स्वभावले मानिसहरूलाई कहिले मानव जातिको उपयुक्त गन्तव्यमा डोर्याउन सक्नेछ? उदाहरणको लागि, एकजना न्यायाधीश जो सधैँ प्रेमिलो छ, दयालु अनुहार र कोमल हृदयका न्यायाधीश छ, उसलाई लिउँ। मानिसहरूले जस्तो सुकै अपराध गरेको भए पनि उसले तिनीहरूलाई प्रेम गर्छ र तिनीहरू जोसुकै भए पनि तिनीहरूलाई प्रेम गर्छ। त्यो अवस्थामा के ऊ निर्णयमा पुग्न सक्छ? आखिरी दिनहरूमा केवल धार्मिक इन्साफले मात्र मानिसलाई उनीहरूको प्रकार अनुसार छुट्याउन सक्छ र मानिसलाई एउटा नयाँ क्षेत्रमा ल्याउन सक्छ। यस तरिकाले न्याय र सजायको परमेश्वरको धार्मिक स्वभावद्वारा सम्पूर्ण युगलाई समाप्त गरिन्छ।